जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तुता मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2079 सालको मिथुन राशिको वार्षिक राशिफल लिएर आएको छु। 79 साल मिथुन राशि हुने महानुभावहरुको लागि के कस्तो बन्दैछ, तपाईको भाग्य कर्म परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाईको 2079 सालमा कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ र कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपायहरू गरेर अगाडि बढ्ने, यी कुराको पनि हामी जानकारी दिनेछौँ। दर्शकवृन्द, तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न सक्नुहुनेछ। त यदि तपाईहरुको जीवनमा कुनै ज्योतिषसँग सम्बन्धित समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरुको जिज्ञासाको समाधान हामी ढिलो चाँडो नै भए पनि गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो 2079 सालमा तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो रहनेछ, कुन कुन ग्रह शुभ र कुन कुन ग्रह अशुभ रहेका छन्, यसको छोटो जानकारी लिइहालौँ। मिथुन राशिबाट विशेष राहु ग्रह तपाईको आय स्थानमा रहनेछ, त्यस्तै बृहस्पति ग्रह कर्म भावमा रहनेछ, त्यस्तै शनि ग्रह 8औं भावमा रहनेछ, त्यस्तै केतु ग्रह तपाईको राशिबाट पञ्चम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दै गरेको अवस्था रहेको छ। विशेष शनि ग्रह तपाईको राशिबाट 8औं भावबाट माघ 27 गतेपछि 9औं भावमा भाग्यस्थानमा गइरहेको अवस्था पनि देखिन्छ। वर्ष तपाईका लागि शुभ ग्रह हेर्दै गर्दा राहुको गोचर प्रभाव सकारात्मक देखिन्छ भने बृहस्पति, शनि र केतु ग्रहको गोचर प्रभाव नकारात्मक देखिन्छ। अब यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफल तर्फ। 2079 साल तपाईको कर्म क्षेत्रका दृष्टिले के कस्तो रहनेछ। यो वर्ष तपाईका लागि प्रयासरत तपाईको नयाँ काम कार्यको थालनी हुन सक्ने समय रहेको छ। नयाँ काम कार्यमा प्रवेश गर्न सक्ने र काम कार्यलाई अगाडि बढाउन सक्ने वर्ष पनि हो। यो वर्ष नयाँ अवसरहरू प्राप्ति हुनेछ र कार्यमा स्थिरतामा भने थोरै कमी महसुस गर्न सक्ने समय रहेको छ। दिगो भएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। यो वर्ष गरेको काम कार्यको क्षेत्रबाट, नोकरी काम कार्यको क्षेत्रबाट थोरै समयमा पनि केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ र अब यो वर्ष तपाईका लागि काम कार्यका दृष्टिले आफ्नो मेहनत प्रयासद्वारा राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। तर अडेया शनिको प्रभाव पनि रहेको छ, त्यसले गर्दाखेरि कार्यमा नसोचेको अब्जसहरू, चिन्ता, तनावहरू रहन सक्ने। शत्रु पक्षबाट तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय छ। आफूले प्रयास गर्दा गर्दै पनि कार्यहरू ढिला सुस्ती भइदिन सक्ने, मध्यम गतिमा अगाडि बढ्न सक्छन्, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको कार्य दृष्टिले विरोधी वर्गहरूसँग केही सम्झौताहरू गरेर बढ्नुपर्ने छ। चुनौतीपूर्ण कार्यको तपाईले समाधान गर्नुपर्ने समस्या पनि बन्दिन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। विवादित कार्यहरूमा कतै फस्न सकिन्छ, यो कुरामा पनि विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। यो वर्ष तपाईका लागि अडेया शनिको प्रभावले कार्यक्षेत्रलाई लिएर केही चिन्ता भने बढाउन सक्ने समय पनि हो, त्यसैले मेहनत कोसिसरत भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। समग्रमा कार्य दृष्टिले तपाईका लागि मध्यम समय देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा 2079 साल मिथुन राशि हुने महानुभावहरूको लागि हेर्दै गर्दा तपाईको व्यावसायिक सङ्घर्षका बावजुद तपाईलाई व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सङ्घर्ष केही रहे तापनि तपाईको व्यावसायिक उन्नतिको समय भने देखिन्छ। यो वर्ष क्रय विक्रय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने कृषि पशु व्यावसायिक क्षेत्रबाट पनि तपाईलाई केही लाभ लिन सक्ने समय रहेको छ। व्यावसायिक दृष्टिले तपाईका लागि यो वर्ष सकारात्मक देखिन्छ। अब तपाईका लागि 2079 साल आर्थिक दृष्टिले हेर्दै गर्दा राहु ग्रहको गोचर प्रभाव आय स्थानमा रहनेछ। जबरजस्त तपाईको आय इन्कम बढ्न सक्ने समय त हो। आय इन्कमको स्रोतलाई फेला पारेर बढ्न सक्ने समय रहेको छ। इन्कमका दृष्टिले तपाईका लागि केही सकारात्मक नै देखिन्छ आर्थिक दृष्टिले। तर यो वर्ष तपाईको आर्थिक केही अनावश्यक खर्चहरू पनि भइदिन सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुपर्ने छ। उन्नति प्रगतिका लागि केही सङ्घर्ष पनि रहन सक्ने समय हो। व्यावसायिक आय इन्कम बढी रूपमा राम्रो हुन सक्ने समय रहेको छ। आर्थिक दृष्टिले 2079 सालमा
महिनाहरूमा विशेष तपाईंका लागि भदौ, मङ्सिर, चैत र वैशाख महिना तपाईंका लागि केही फलदायी बन्न सक्छन्, उन्नतिको महिनाहरू बन्न सक्छ। र अब विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइमा मेहनतरत हुनुहुन्छ भने तपाईंका लागि यो साल पढाइका दृष्टिले हेर्दै गर्दा जो उच्च शिक्षामा हुनुहुन्छ र जो प्रारम्भिक शिक्षामा हुनुहुन्छ दुवैका लागि यो वर्ष मध्यम समय रहेको छ र तपाईले विशेष योजनाका साथ बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने राम्रो अङ्क प्राप्तिका लागि, उच्च स्थान प्राप्तिका लागि तपाईले सङ्घर्षरत भएर नै बढ्नुपर्ने समय हो। शिक्षा क्षेत्रका दृष्टिले उच्च प्रतिफलका लागि विशेष तयारीका साथ बढ्ने कोसिस गर्नुहोला। परीक्षा प्रतियोगिताका लागि सङ्घर्ष बनी रहन सक्ने समय हो। सोचे अनुसार पर्याप्त ठुलो प्रतिफल भने नमिल्न सक्छ, तर पूर्ण शिक्षा क्षेत्र नराम्रो चाहिँ भन्न मिल्दैन। मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। जोस जाँगर कायम रहन सक्ने शिक्षा क्षेत्रमा भने देखिन्छ। अब यो वर्ष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईंका लागि विशेष अडैया शनिको प्रभाव रहेको छ। त्यसैले तपाईंको कुण्डलीमा यदि शनि कमजोर अवस्थामा छ भने तपाईलाई केही हाड जोर्नी, नशा सम्बन्धी समस्याहरू, घुँडा दुख्ने यी समस्याहरू रहन सक्छन् र विशेष स्वास्थ्यका दृष्टिले नै तपाईंका लागि केही आकस्मिक खर्चहरू बढाइदिन सक्ने समय रहेको छ। र यो वर्ष अडैया शनिको प्रभावले गर्दाखेरि मानसिक चिन्ता बढ्न सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने छ। वृद्धहरूले त स्वास्थ्यमा विशेष केयर गरेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय छ। वर्षको सुरुवाती समयमा अझ स्वास्थ्यमा केही प्रतिकूल असर देखिन सक्छ, सावधानी रहनुपर्ने छ। अब पारिवारिक जीवनका दृष्टिले तपाईंका लागि यो 2079 साल हेर्दै गर्दा दाजुभाइ परिवारमा सामान्य मतभेदको भावना कहिलेकाहीँ देखिन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। परिवार बीच तपाईले साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। पारिवारिक समस्याहरूमा आफू जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईंका लागि राम्रो, तर कहिलेकाहीँ समस्याहरू देखिन सक्छन्। त्यो कुरामा विशेष सबैको भावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। र अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो 2079 साल हेर्दै गर्दा तपाईंका लागि प्रेम जीवनमा केही उतार चढावको स्थिति देखा पर्न सक्छ, किनभने केतुको प्रतिकूल असर पनि रहेको छ। त्यसैले प्रेम सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्नो प्रेमीको भावना, इच्छा, चाहनालाई बुझेर केही समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा सामान्य दरारको स्थिति देखा पर्न सक्छ। सजग रहेर, सावधानी रहेर बढ्नुपर्ने छ। र अब दाम्पत्य जीवनमा भने सामान्य रहनेछ। साथ सहयोगको भावनामा बढ्न सक्ने समय हो। त्यस्तो ठुलो प्रतिकूल नकारात्मक असर पनि नहोला र पनि श्रीमान श्रीमतीको भावना बुझेर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। सन्तान पक्ष यो वर्ष सामान्य रहन सक्ने समय हो। अब यात्राका दृष्टिले मिथुन राशि हुने महानुभावहरूका लागि वैदेशिक यात्राको केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने जो विदेशमा रहेर काम गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि यो वर्ष सकारात्मक नै देखिन्छ। प्रयास गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अब यो वर्ष तपाईंका लागि के कुरामा थोरै सावधानी रहनुपर्ने छ। हेर्दै गर्दा अनावश्यक खर्च वृद्धि भइदिन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। शत्रु पक्षबाट हानि नोक्सानी पुग्न सक्छ, शत्रु वृद्धि हुन सक्छन्। यो कुरामा सजग रहनुहोस्। र तपाईंका लागि यो वर्ष केही दुःखदायी सङ्घर्षपूर्ण बन्न सक्छ। धर्ममा मन नजान सक्छ। त्यसैले धार्मिक आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने तपाईंका लागि वर्षको नकारात्मक असरहरूलाई कमी हुन सक्ने समय हो। त्यसैले आध्यात्मिक चिन्तनका साथ बढ्ने कोसिस गर्नुहोला। यी कुराहरूमा थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। र अब यो वर्षमा तपाईंका लागि कार्तिक र फागुन महिना केही सङ्घर्षपूर्ण बन्न सक्छन्। यी महिनाहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। र राम्रो बनाउनका लागि अब अडैया शनिको प्रभाव छ। त्यसैले शनि स्तोत्र पाठ गर्नुहोस्। शनिबारको दिन पिपलको बोटमा जल चढाउने गर्नुहोस्। शनिको मन्त्र जप गर्ने गर्नुहोस्। शनिको नकारात्मक असर हट्नेछ। र तपाईले लक्ष्मी नारायण भगवानको उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ भने तपाईको नकारात्मक असरहरू हटेर जानेछन्। उन्नति प्रगतिमा तपाईका लागि विशेष प्रभाव पर्नेछ। त्यसैले यी उपायहरू गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। 2079 सालमा तपाईको लागि विशेष नकारात्मक असरहरू हटेर जाओस्। यो वर्ष शुभदायी रहोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।